हेलो एभ्रिवान, आज हाम्रो यो सेन्ट्रोको वासर पानी फालिरहेको छैन सिसामा। यो पानी फाल्ने मेसिनको कनेक्सन कतै छुट्या छ कि आज हामी त्यो कनेक्सन चेक गर्न जाँदैछौँ। हेरौँ मेसिन नै बिग्रिया हो कि अरू केही भएको हो। लेट्स सी। हामीले यहाँबाट कनेक्सन चेक गऱ्यौँ। यहाँबाट यो कनेक्सन हुँदो रहेछ। कनेक्सन त ठिकै रहेछ। यसको मोटर चाहिँ गएको रहेछ हाम्रो। यसको मोटर चाहिँ यस्तो हुने रहेछ। यो मोटर फेरेपछि अनि पानी फाल्छ। यो मोटर फेर्न चाहिँ पुरै यो पुरै खोल्नु पर्ने हो डब्बा सबै। पानी त सब गयो बस। हामीलाई अगाडिको मात्रै भयो भएन, दुइटै गएको। चेक गरौँ न कुन अगाडिको कुन पछाडिको। अगाडिको खास यो हुनु पर्ने लामा तार नजुल। एउटा चाहिँ गयो। नलाने भइहाल्यो। हाम्रो दुईटा मोटर, पछाडिको मोटर चाहिँ चलेको, अगाडिको चाहिँ नचले रहेछ। अब हामीले यो नयाँ हालेनौँ, पछाडि त हामीलाई चाहिँदैन। पछाडिकै मोटर हामीले अगाडि जोडिदिउँ, अगाडिको चाहिँ पछाडि जोडिदिउँ। यसो गरेपछि पछाडिको पानी नफाल्ने भयो। हामीलाई पछाडि त्यस्तो आवश्यक पनि छैन। अगाडि चाहिँ पानी फाल्ने भयो हाम्रो। ओके, अब पानी फाल्यो। हेर्नुहोस् दामी। ओके, हेर्नुहोस् डेमो ठिक छ। मेरो यो राइटको वाइपरले चाहिँ पानी राम्ररी काटिरहेको छैन, अलिअलि पानी बसिरहेको छ। अब यो अहिलेलाई म फेर्दिनँ। अब पानी पर्ने सिजन पनि सकियो, अहिलेलाई काम चलिहालेको छ। अहिलेको लागि यो वाइपरमा फेर्दिनँ। ल, आजको लागि यो भिडियो यति नै। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।